नमस्ते। कार्यक्रम जनतासँग जनप्रतिनिधि। ताप्लेजुङ पत्रकार विकास मञ्चद्वारा तयार पारिएको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई स्वागत छ। म आनन्द गौतमको साथी वसन्त पालुङवा र प्रविधिमा हुनुहुन्छ उदय खुदाङ। प्रत्येक साताको बिहीबार बेलुका 36 बजेदेखि रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र 8 बजेदेखि रेडियो तमर 102 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रममा आज म सिरिजंगा गाउँपालिकाका अध्यक्ष टीका गुरुङसँग कुराकानी गर्दैछु। यसको पुनः प्रसारण दुवै एफएम रेडियोबाट शुक्रबार बिहान 11 बजेदेखि हुनेछ। यो कार्यक्रममा हामीले जनता र जनप्रतिनिधिलाई सँगै राखेर छलफल गर्दै आएका थियौं र गर्नेछौं। कोरोना संक्रमणको जोखिम बढ्दै जाँदा हामीले मास भेला नगरी व्यक्तिसँग कुराकानी गर्न लागेका हौं। यो कार्यक्रममा विकास, निर्माण, राजनीति, जनतासँग जोडिएका विषयमा हामी कुराकानी गर्नेछौं। अब लागौं ताप्लेजुङको सिरिजंगा गाउँपालिकाका अध्यक्ष टीका गुरुङसँगको कुराकानीतर्फ। अध्यक्ष स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै भन्नु पर्यो। गाउँपालिकाको प्रशासनिक भवन निर्माणको काम सुरु गर्नुभयो होइन? शिलान्यास गर्नुभयो? हो हजुर, यो चाहिँ मङ्सिर 29 गते सिरिजंगा सिंह थेबे जो चाहिँ लिम्बू भाषाको सर्जक, उहाँकै जन्म जयन्तीको अवसर बनाएर उहाँकै नाममा चाहिँ यो गाउँपालिकाको नाम रहेको कारणले गर्दाखेरि यो सिरिजंगा गाउँ कार्यपालिकाको चाहिँ प्रशासकीय भवनको शिलान्यास कार्य चाहिँ सम्पन्न भएको छ अवस्था छ। करिब अब 2-2.5 वर्ष बाँकी होला। तपाईँ अध्यक्ष हुँदै नयाँ भवन सकिन्छ, नयाँ भवनमा तपाईँ आफैले त्यसको उद्घाटन पनि गर्नुहुन्छ अथवा त्यहीँ बसेर सेवा प्रवाह पनि सुरु हुन्छ? होइन, यसको अब चाहिँ 18 महिना, यो जुन प्रोजेक्ट कम्प्लिट हुनलाई 18 महिना जतिको समय छ। 18 र हाम्रो कार्यकाल करिब 18 महिना मात्र हो। अझै त्योभन्दा अगाडि भने स्थानीय समयमै निर्वाचन हुने हो भने लगभग हामी चाहिँ लगभग 12-13 महिना, 1 वर्ष भनौँ, 15 महिना बेसीमा त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा सम्भावना चाहिँ उद्घाटन गर्ने कार्यालयको जुन प्रशासकीय भवनको उद्घाटन गर्न चाहिँ सम्भव नहोला। तर त्यहाँ बसेर 2-4 महिनासम्म बसेर चाहिँ तपाईँको चाहिँ सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने चाहिँ सोचको साथ हामी अघि बढाएका छौँ। तर नेपालको राजनीतिक अवस्था हेऱ्यो भने त निश्चित अवधिमा चुनाव हुन्छ भन्ने टुङ्गो हुँदैन होइन? फेरि नेपालमा चाहिँ रेणु दाहालले जितेको समयलाई मान्ने कि अथवा सुरु भएकोलाई मान्ने भन्ने पनि अहिलेसम्म यकिन भएको छैन क्यारे। कहिले निर्वाचन हुन्छ पनि यकिन भइसकेका छैन। त्यसले गर्दा सम्भावना पनि छ होइन? होइन, यस्तो हो, यो प्रजातन्त्रमा चाहिँ प्रजातन्त्रको सौन्दर्य भनेको चाहिँ आवधिक निर्वाचन भएको कारणले गर्दाखेरि 5-5 वर्षमा चाहे त्यो स्थानीय भनौँ सरकारको निर्वाचन होस् अथवा प्रदेशको चाहिँ होस् या सङ्घको निर्वाचन होस्, अब यो आवधिक निर्वाचन फ्रिक्वेन्टली हुने भएको कारणले गर्दाखेरि समयलाई भनौँ यो अहिले चाहिँ यो जुन डामाडोल स्थिति, राजनीतिक डामाडोल स्थितिले गर्दाखेरि कतै समयमा नहुने कि भन्ने कुरा छ। तर मलाई लाग्छ यो समयमै जुन अब यो चाहिँ हुने निर्वाचन हुने काम चाहिँ सम्पन्न हुन्छ। तपाईँले अध्यक्ष भएपछि, गाउँपालिकामा नेतृत्व गरेपछि गाउँपालिकाका लागि मैले उपलब्धिमूलक काम गरेँ भनेर गर्व गर्ने काम के हुन्छ? अब गाउँपालिकाको पदावधि सकिँदै जाँदा, अध्यक्षको पदावधि सकिँदै जाँदा। होइन, मैले यसमा चाहिँ यति मात्र भन्न चाहेँ कि यो भनौँ तपाईँको ताप्लेजुङ यो एकदम लोकप्रिय एफएमबाट चाहिँ हामी 753 स्थानीय तहका पहिलोपल्ट निर्वाचित भएर आउने पदाधिकारीहरूको मुख्य दायित्व भनेको चाहिँ संस्थागत विकासलाई प्रमुखताका साथ यसलाई चाहिँ जुन संस्थागत विकास गर्न नै यसको मूल ध्येय हो। त्यस पछाडि बल्ल विकास निर्माणको कुराहरू आउँछ। यो नयाँ चाहिँ हामी संरचनामा
जुन संघीयताको पनि नयाँ किसिमको 3 तहको संसारमै विश्वमै भनौँ यो चाहिँ नेपालमा मात्र यस्तो तपाईँको चाहिँ संघीयताको चाहिँ हामी प्र्याक्टिसमा छौँ, अभ्यासमा छौँ, जहाँ कि तपाईँको 3 तहको सरकार छ। त्यसो भएको कारणले गर्दाखेरि हामी पहिलोपल्ट निर्वाचित भएर आएको पदाधिकारीहरूको मलाई लाग्छ विकास निर्माण भन्दा पनि संस्थागत विकासको लागि चाहिँ प्रमुख दायित्व। किनकि यसमा चाहिँ जुन सङ्घले बनाउनु पर्ने कतिपय कानुनहरू, त्यसपछि प्रदेश सरकारले बनाउनु पर्ने कतिपय कानुनहरू, बल्ल त्यस पछाडि स्थानीय सरकारले बनाउने कानुनहरू, जुन संविधानले दिएको भनौँ स्थानीय सरकार सञ्चालन ऐन होस् अथवा भनौँ नेपालको संविधानको धारा चाहिँ मा उल्लेख भएको 22वटा एकल अधिकारको कुराहरू, तिनलाई सञ्चालन गर्नको लागि चाहिँ नियम कानुनहरू, निर्देशिकाहरू, कार्यविधिहरू बनाउनु पर्ने, त्यसलाई संस्थागत गर्नुपर्ने चाहिँ ठुलो चुनौती भएको कारणले गर्दाखेरि पहिलो जहाँसुकैको 753 स्थानीय तहका प्रमुखहरूको या त्यहाँका चाहिँ भनौँ जनप्रतिनिधिहरूको पहिलो दायित्व भनेको संस्थागत विकास जस्तो लाग्छ र त्यस पछाडि बल्ल भौतिक पूर्वाधारका अरू विकासको निर्माणहरू आउँछ। कहिलेकाहीँ तपाईँ आफैले भन्नुहुन्छ नि हाम्रो क्षमता, हाम्रो योग्यता चाहिँ वडा अध्यक्षको जति रहेछ भनेर, त्यो चाहिँ काम गर्दा गर्दै विरक्तिनु भएको कि होइन अवस्थै त्यस्तो रहेछ भनेर भन्नुभएको? होइन, मैले यसलाई मैले चाहिँ कसरी लिएको भने मैले अघि पनि भने नेपालको संविधानले स्थानीय सरकारलाई 22वटा एकल अधिकारको चाहिँ अधिकारहरू प्रत्यायोजन गरेको छ। त्यो 22वटा एकल अधिकार स्थानीय सरकारले प्रयोग गर्दै गर्दाखेरि त्यसमा त नियम कानुन त बनाउनु पर्यो होला, त्यसलाई संस्थागत गर्नको लागि त कानुनहरूको चाहिँ निर्माण गर्नु पर्यो। खोइ त कानुन अनि अधिकार दिएन भनेर अनि माथिल्लो सरकारसँग हामीले चाहिँ रोइलो गर्नुको कुनै तुक छैन। ताकि आफूलाई दिएको अधिकारको प्रयोग गर्नको लागि त नियम सङ्गत गर्नु पर्यो। भोलि तपाईँले कानुन गर्दै गर्दाखेरि तपाईँले कानुन बनाएर सभाले पारित गरिसके पछाडि त्यो अदालतमा पनि क्वेसन उठाउँदाखेरि त्यही हेर्ने अदालत त नजिर हेर्ने हो, कानुनहरू हेर्ने हो भनिसके भोलि तपाईँले चाहिँ आफ्नो चाहिँ मौखिक रूपमा आदेशलाई जुन चाहिँ तपाईँको चाहिँ राणा शासनमा चाहिँ मौखिक आदेश हुन्थ्यो अर्थात् बोली चाहिँ कानुन हुन्थ्यो, पञ्चायतमा चाहिँ राजाले बोलेको कानुन हुन्थ्यो, त्यो त अहिले परिकल्पना गरेको छैन। जनप्रतिनिधिको पहिलो दायित्व भनेको के हो भने विधि बनाउने हो, कानुन बनाउने हो र त्यसले कानुनले रेगुलेट गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि कानुन बनाएर नियम शासन चाहिँ स्थानीय शासन चलाउनु पर्ने बेलामा चाहिँ कतै हाम्रा जनप्रतिनिधिहरू कानुन चाहिँ नबनाएर आफू खुसी तपाईँको चाहिँ जुन अहिलेको जुन यो चाहिँ भनौँ शासन सञ्चालन जुन स्थानीय सरकार सञ्चालनमा ल्याइरहनु भएको छ, यो त विकृति हुन जान्छ नि। त्यो भएको कारणले गर्दाखेरि कतिपय मलाई लाग्छ कतिपय अवस्थामा जस्तो अहिले चाहिँ उपाध्यक्षहरू अर्थात् उपप्रमुखहरू उहाँहरूलाई न्यायिक समितिको संयोजक हुनुहुन्छ उहाँहरू। अब उहाँहरू कतिपय अवस्थामा सबै पढे लेखेको त छैन, कानुनको परिधिमा रहेर उहाँहरूले चाहिँ त्यो जुन न्यायिक समितिको कार्य सम्पादन गर्नुपर्ने स्थिति हुन्छ। भनिसके पछाडि सबै जनप्रतिनिधिहरू तपाईँको चाहिँ अब भनौँ चाहिँ पढे लेखेको भएर मात्र पढे लेखेको सबै राम्रो गर्छ भन्ने पनि होइन, तर एटलिस्ट के हो भने कानुन सम्मत गरेको कुराहरू जस्तो तपाईँको चाहिँ स्थानीय सरकारले बनाएको कानुन प्रदेश सरकारले बनाएको कानुनसँग बाजिनु भएन। त्यो बाजिनु बित्तिकै स्वत त्यो भङ्ग हुन्छ अथवा त्यो चाहिँ डिफङ हुन्छ, त्यसले काम गर्दैन। र प्रदेश र स्थानीय सरकारले पनि तपाईँको चाहिँ माथि सङ्घकोसँग कानुनसँग बाजियो भने त्यो अमान्य हुन्छ। त्यस कारणले यो 22वटा एकल अधिकार प्रयोग गर्दै गर्दाखेरि धेरै नियम कानुनहरू निर्देशिकाहरू चाहिँ सभाले पारित गरेर ऐन बनाएर कानुन मुताबिक कार्य गर्नलाई चाहिँ जुन जनप्रतिनिधि कतै चुकेको हो कि जस्तो लाग्छ। र जुन अहिलेको जुन हामीले खोजेको जुन चाहिँ यो 3 तहको सरकार मध्येको पनि स्थानीय सरकार भनेको नजिकको सरकार भएको कारणले गर्दाखेरि यो जुन संहिताको पनि मेरुदण्डको रूपमा रहेको स्थानीय सरकार त मलाई लाग्छ हामी यो जुन संहिताको मेरुदण्डको रूपमा भएको कारणले गर्दाखेरि कहीँ कतै चुकेको अवस्थामा यो व्यवस्था नै तपाईँको असफल हुने भन्ने एउटा खतरा भएको कारणले गर्दाखेरि स्थानीय सरकार मजबुत हुनुपर्छ भन्ने मेरो मान्यता हो। र यो कतिपय अवस्थामा चाहिँ अब हामीलाई दिएको नमुना कानुनहरूलाई टेकेर हामीले कानुन बनाएका छौँ।
कतिपय स्थानीय तहहरूले प्राय सबै स्थानीय तहहरूले नमुना कानुनलाई टेकेर चाहिँ तपाईँको चाहिँ कानुनहरू चाहिँ बनाएर चाहिँ भनौँ सञ्चालनमा ल्याएछन् र केही स्थानीय तहहरूले आफ्नो चाहिँ अनुकूलको अर्ग्यानिक किसिमको भनौँ आफ्नै मौलिक किसिमको कानुनहरू ऐनहरू तर्जुमा गरेर चाहिँ कार्यान्वयनमा ल्याएको अवस्था छ। र मैले यसैमा जोड्न खोजेको तपाईँको पनि मैले यहाँनिर चाहिँ कुरा आउँला कार्यक्रममा, हामीले जुन कानुन सङ्ग्रह पनि प्रकाशित गरेका छौँ र कानुन सङ्ग्रहमा चाहिँ पृथक किसिमको जुन टोल विकास संस्था भन्ने हामीले चाहिँ ऐनै पारित गरेर 6औं गाउँसभाले पारित गरेर अहिले चाहिँ कार्यान्वयन ल्याएको अवस्था छ। अब अलिकति यो टोल विकासको विषयमा कुरा गरौँ न। यो चाहिँ सम्भवतः नेपालकै एउटै मात्रै प्र्याक्टिस होला, अहिलेसम्म त्यति धेरै अन्तको देखेको छैन। तपाईँहरूले टोल विकास संस्था गठन बनाउनु भयो, पहिलाका प्रत्येक वडाहरूमा एउटा हुने गरी। त्यो टोल विकास संस्था अब को यो अवधि रहन्जेलसम्म त्यो टोल विकास संस्था रहिरहन्छ? यो चाहिँ कस्तो हो भने, यो कसरी चाहिँ हाम्रो कन्सेप्ट हामीले कसरी ल्यायौँ भने, अहिले विकास निर्माणको काम गर्ने भनेको उपभोक्ता समिति मार्फत भन्ने छ र त्यस पछाडि ठुला आयोजनाहरू सार्वजनिक खरिद नियमावली अन्तर्गत बोलपत्र आह्वानबाट मार्फत हुने गर्छ। मलाई लाग्छ कतिपय स्थानीय तहले बोलपत्र मार्फत तपाईँको चाहिँ आफ्नो योजनाहरू कार्य सञ्चालनमा ल्याएको अवस्था छ र कतिपय स्थानीय तहहरूले उपभोक्ता समिति मार्फत ल्याएको अवस्था छ। जहाँ मैले चाहिँ यहाँनिर चाहिँ यो तपाईँको यो मिडियाबाट यहाँ मैले आफूले यो भन्नै पर्दाखेरि चाहिँ के हो भने, हामीले टोल विकास संस्थाको चाहिँ कन्सेप्ट ल्याउनुको कारण चाहिँ के हो भने, उपभोक्ता समिति चाहिँ बतासी प्रवृत्तिको उपभोक्ता समिति भएको कारणले गर्दाखेरि जुन योजना बनाउनुको लागि त्यही प्रयोजनको लागि गठन हुन्छ र योजना सकिएपछि त्यो तपाईँको डिफङ हुन्छ, त्यसको चाहिँ कार्यान्वयनमा हुन्न। र हामीले यो नहोस् भनेर चाहिँ के गर्यौँ भने, स्थायी प्रकृतिको उपभोक्ता समिति जस्तो स्थायी प्रकृतिको चाहिँ टोल विकास संस्थालाई हामीले चाहिँ त्यो अवधारणा ल्याएर चाहिँ साबिक गाविसको एउटा गाविसमा 9वटा वडाहरू हुन्थे र तिनै 9 वडालाई चाहिँ एउटा टोल विकास संस्थाको चाहिँ नामाकरण गरेर त्यहाँका भूगोल पहिलादेखि चाहिँ चलिआएको चाहिँ नामका आधारमा हामीले चाहिँ 72वटा जस्तो हामी कहाँ चाहिँ 8वटा गाविस रहेको ठाउँमा 9वटा चाहिँ टोलको कारणले गर्दाखेरि 9-8-72वटा टोल विकास संस्था हामीले गठन गर्यौँ, ताकि यो चाहिँ 2 वर्षसम्म यसको कार्यकाल रहन सक्छ। यसको साधारण त्यस पछाडि यसको साधारण सभा हुन्छ र यो स्थायी प्रकृतिको हुन्छ। यसले तपाईँको विकास निर्माणको काम मात्र होइन, यसले विकास निर्माणबाट तपाईँको सम्पन्न भइसकेको कामहरू त्यसको रेखदेख गर्ने मर्मत समार गर्ने काम पनि यो जुन टोल विकास संस्थाले गर्छ। उपभोक्ता समिति 1 वर्षका लागि हुन्थ्यो, अर्थात् त्यो त छेडी तपाईँको आएको भनौँ त्यो जुन योजना सम्पन्न हुन्जेलसम्म मात्र तपाईँको जुन तपाईँको कार्य सम्पन्न भइसकेपछि भुक्तान लिइसकेपछि त्यो बेपत्ता नै हुने हो। र हामीले चाहिँ त्यो होइन, यो चाहिँ एक प्रकारको चाहिँ टोल विकास संस्था भनेको चाहिँ स्थायी प्रकृतिको उपभोक्ता समिति जस्तो 2 वर्षको हुने भयो। यो यसको कार्यकाल 2 वर्ष हुन्छ र यसको फेरि तपाईँको चाहिँ अब यसलाई आउने पदाधिकारीहरूलाई यसको महत्त्व बुझेर यसलाई तपाईँको चाहिँ स्ट्रेन्थन गर्नको लागि चाहिँ यसलाई चाहिन्छ भन्ने किसिम हो भने यो बढ्छ, होइन यसको उपयोगिता छैन भने अब आउने अर्को कुनै साथीहरूले कुनै पदाधिकारी साथीहरूले यसलाई चाहिँ भङ्ग गर्न सक्ने अवस्था छ। एउटा त राम्रै होला, किनभने एउटा टोल विकास समितिको लेटर प्याड त्यसको छाप बनाएपछि त्यसमा फेरि दोहोरो खर्च भएन। अहिले त उपभोक्ता समितिले यस वर्ष त्यही ठाउँमा काम गर्यो, एउटा लेटर प्याड छाप बनाउनु पर्यो, त्यहाँ पनि खर्च, अर्को वर्ष अर्को आउँछ त्यसले पनि फेरि बनाउनु पर्यो, अर्को वर्ष अर्को आउँछ त्यसले पनि बनाउनु पर्यो। एउटै ठाउँमा प्रशासनिक खर्चका नाममा राज्यकै सम्पत्ति दुरुपयोग भइरहेछ। तर उपभोक्ताहरूको अधिकार पनि त कुण्ठित हुन्छ होला नि, किनभने 1 वर्ष काम गरेको अर्को वर्ष अर्को उपभोक्ता समिति आउँथ्यो, काम गर्ने मौका पाउँथ्यो, उसले नयाँ योजना ल्याएर काम गर्थ्यो होला, उनीहरूको अधिकार कुण्ठित हुँदैन? होइन, यसमा यस्तो छ, मलाई यो टोल विकास संस्था भनेको चाहिँ कस्तो हो भने, साबिक एउटा गाविसको एउटा वडालाई लिनुहोस्, त्यो वडामा लगभग 60 घर छ, मानिनुहोस् 60 घरकै त्यो टोल विकास संस्था गठन हुँदा 60 घरै तपाईँको चाहिँ त्यसको चाहिँ मेम्बर हुनसक्छ र त्यसमध्येबाट 13 जना कार्य समितिको चयन हुन्छ, अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष र अरू बाँकी रहेको चाहिँ तपाईँको चाहिँ सदस्य गरेर 13 सदस्यीय कार्य समिति चयन हुन्छ र त्यसमा तपाईँको चाहिँ 50% भन्दा बेसी महिला सहभागिताको कुरा आएछ।
सबै त्यो जुन अहिले उपभोक्ता समितिको कुरा गरिरहेका छौँ हामी, जसले तपाईँको यो नराम्रो कन्सेप्टमा चाहिँ नल्याएको होइन। त्यतिखेर सरकारले भनौँ अहिले पनि उपभोक्ता समितिको छ, त्यही अनुसार 20% आफ्नो काममा जनताको चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ लगानी हुन्छ भनेर ल्याएको। तर पछिल्लो क्रममा 20% को कुनै पनि अंश देखिँदैन, एउटा कुरा। अर्को कुरो के भने पहुँचको आधारमा र तपाईँको चाहिँ राजनीतिक पहुँचको आधारमा, नेताको पहुँचको आधारमा चाहिँ त्यो खालको चाहिँ थाहा नै नदिइकन तपाईँको चाहिँ उपभोक्ता समिति बन्ने। अब यो अहिले टोल विकास संस्था भनेको 60 घर या 80 घर त्यसको चाहिँ घरधुरीको मेम्बरबाट चुनिएको कार्य समितिले त्यही समितिले गर्ने हो। 5वटै जस्तो पहिलो काम सकाउनुहुन्छ उहाँहरूले, दोस्रो काम पनि दोस्रो पनि सकाउनुहुन्छ, तेस्रो पनि काम गरेर सकाउनुहुन्छ। र हामीले त्यो 5वटै उहाँहरूले काम गरेछ भनेपछि पूर्ण रूपमा त अझै यो मेरो यो जुन विकासको यो जुन जति पनि कामहरू छ यो मेरो भन्ने उहाँहरूले स्वामित्व ग्रहण गर्ने जुन त्यो जुन यो उपभोक्ता समिति भन्दा पनि टोल विकास संस्थाले चाहिँ त्यो उहाँहरूले त्यो फिलिङ, त्यो चाहिँ भावना चाहिँ जगाइदिने भएको कारणले गर्दाखेरि यो बढी प्रभावकारी रहनेछ। र यसमा मैले भन्दै जोड्नु परेको कारण के हो भने यो तोकिएको सामाजिक परीक्षण हाम्रो जुन चाहिँ अडिट हुन्छ त्यो अडिट उहाँहरूले गर्नै पर्छ। जस्तो तपाईँको अहिले उपभोक्ता समितिमा तपाईँको आएका बेरोजीहरू, असुल उपरको बेरोजीहरू अर्थात् कुनै बेरोजहरू कसको न अडिट हुन्छ न त्यसको खोजी हुन्छ, त अस्थायी प्रकृतिको बतासे प्रकृतिको भयो नि त। त्यो यो टोल विकास संस्थाको तपाईँको त वार्षिक रूपमा अडिट हुन्छ। तपाईँको अडिट यसको पुरै तपाईँको सामाजिक परीक्षण हुन्छ, अडिट हुन्छ भनेपछि यसको जवाबदेहिता त्यस समिति रहन्छ। भोलि तपाईँको चाहिँ अहिले क्वेसन उठाउँदै हुनुहुन्छ उहाँहरूले, जनप्रतिनिधिहरू जो छन्, वडा अध्यक्ष अथवा वडाका सदस्यहरू वा गाउँपालिका अध्यक्ष उपाध्यक्ष या तपाईँको चाहिँ अरू कार्यपालिका सदस्यलाई औला उठाउँदै गर्दा अबको सार्वजनिक सुनाइमा उहाँहरू जवाबदेही हुनुहुन्छ। टोल विकास संस्थाका पदाधिकारीहरू जवाबदेही हुने। मैले भनेको चाहिँ उपभोक्ता समिति हुँदा धेरै मान्छेले काम गर्ने अवसर पाउँथे, टोल विकास समिति हुँदा केही मान्छेहरूले पाए, धेरैको अधिकार खोसियो। होइन, यो त त्यसमा त यो त पदाधिकारीको त्यहाँनिर के अरे उपभोक्ता समितिमा पनि तपाईँको त 7 सदस्यीय 11 सदस्यीय नै हुन्थ्यो। तपाईँको त्यहाँनिर त्यहाँको भयबद्धको तपाईँको चाहिँ सबै त त्यहाँ त हुँदैन थियो। भनिसक्यो यो त वैधानिक, जस्तो अहिले हाम्रो सिर्जना गाउँपालिकाको वैधानिक फोरम हो यो जुन टोल विकास संस्था। यो तपाईँको चाहिँ अब अहिले त्यही भएर अब अहिले तपाईँको चाहिँ अहिले योजनाको बल्ल तपाईँको टोल विकास के अरे वडा अध्यक्षको रोबरमा तपाईँको चाहिँ उपभोक्ता समिति बन्छ होइन, त्यही हो अहिले उपभोक्ता समिति बन्ने निर्माण त। तर हाम्रो 6औं गाउँसभाले नै तपाईँको ऐन पारित गरिसके पछाडि तपाईँको चाहिँ त्यो 7औं गाउँसभाभन्दा अगाडि नै टोल विकास संस्था गठन भइसक्यो। उहाँहरूको निर्वाचनबाट कतिपय निर्वाचन भएर आउनुभयो, कतिपय साथीहरू सर्वसम्मत भएर मिलेर चाहिँ त्यो चाहिँ टोल विकास संस्था बनाएको छ। उहाँहरूको तपाईँको चाहिँ एकाउन्ट नम्बर चाहिँ फिक्स एकाउन्ट नम्बर छ, उहाँहरूको लेटर प्याड छ, छाप छ उहाँहरूको। त्यस पछाडि चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई हामीले चाहिँ ओरिएन्टेसन दिइसकेका छौँ। अब हाम्रोमा जतिवटा योजना जान्छन्, प्रदेशका मान्यका होस् कि सङ्घका मान्यका होस् कि 10 लाखभन्दा मुनिको आयोजनाहरू टोल विकास संस्था मार्फत कार्यान्वयनमा आउँछ। त्योभन्दा माथिको योजनाहरू लागत अनुमानको 10 लाखभन्दा माथिको आयोजनाहरू हामी बोलपर्व मार्फत ठेक्का मार्फत हामी काम गर्छौँ। तपाईँले कक्षा 11 र 12 का छात्र छात्राहरूका लागि गाउँपालिकाभरि निःशुल्क शिक्षाको घोषणा गर्नुभयो, निःशुल्क शिक्षा दिने भनियो। राजनीतिक महत्वाकांक्षा कि साँच्चै आवश्यकता हो यो? यो त तपाईँलाई म यहाँनिर भनौँ, नेपालको संविधानले नै तपाईँको चाहिँ स्वास्थ्य र शिक्षा, विशेष गरेर शिक्षा र स्वास्थ्य चाहिँ मौलिक अधिकारभित्र राखिएको कुरा, यो राज्यले प्रदान गर्नुपर्ने कुरा होइन, संविधानमा लेखेको मौलिक अधिकारसँग जोडिएको कुरा। तर यहाँ त कस्तो छ भने यो जुन राजनीतिक किसिमको चाहिँ एउटा चाहिँ भन्नुभयो नि, यो बिल्कुलै होइन। त्यही भएर हामीले यो जुन 43 बुँदे नीति तथा कार्यक्रमको हामीले बनाउँदै गर्दाखेरि यो जुन तपाईँको चाहिँ प्राविधिक धारतर्फको 2टा बाली विज्ञान र तपाईँको चाहिँ पशु विज्ञानका 4-4 जना विद्यार्थीहरूलाई हामीले निःशुल्क पूर्ण आवास सहितको पूर्ण छात्रवृत्ति कार्यक्रम हामीले चाहिँ लागू गरिसकेर त्यो कार्यान्वयनमा आइसकेको छ। र दोस्रो कार्यान्वयन हामीले यो 11 र 12 को जुन विद्यार्थीहरूलाई हामीले निःशुल्क जुन शिक्षा, र हाम्रो नारा पनि स्लोगन के छ भने तपाईँको चाहिँ निःशुल्क शिक्षा हामी सबैको इच्छा भन्ने हाम्रो स्लोगन पनि छ। त्यसलाई कार्यान्वयन ल्याउने अहिले त नीति तथा कार्यक्रम हामीले पारित गऱ्यौँ 7औं गाउँसभाले, असार 9 गते बसेको 7औं गाउँसभाले पारित गरिसकेको। ती नीति तथा कार्यक्रमलाई हामी कार्यान्वयनको चरणमा गइरहेको अवस्था छ। र
11 र 12 को जुन विद्यार्थीहरू छन् उहाँहरू जुन अब पढिरहेको उहाँहरूले चाहिँ अब चाहिँ परीक्षा शुल्क, रजिस्ट्रेसन शुल्क, भर्ना शुल्क र मासिक शुल्क उहाँहरूले तिर्नु पर्दैन। हामी एकमुष्ट रूपमा जुन जुन स्कुलमा चाहिँ उहाँहरू चाहिँ पढ्नुहुन्छ, जुन +2 अहिले चाहिँ सुरु भएको स्कुलहरू छ माविहरू, उहाँहरूको चाहिँ खातामा त्यो चाहिँ उहाँहरूको त्यो चाहिँ प्रविष्ट हुन्छ। त्यो तपाईँको चाहिँ त्यो भर्ना भएको कतिजना चाहिँ 11मा छ र 12मा छ भन्ने विद्यार्थीहरूको चाहिँ त्यो प्रविष्ट त्यो MIS के भन्छ त्यसमा चाहिँ प्रविष्ट गरिसके पछाडि त्यसको आधारमा हामीले चाहिँ प्रति विद्यार्थी 6,300 का दरले हामी सोझै उहाँको चाहिँ त्यो अनुदानको रूपमा चाहिँ हामी चाहिँ त्यो रकम निकासा गरिदिन्छौँ। त्यसको कारणले गर्दाखेरि अहिले मलाई लाग्छ नजिकका चाहिँ छिमेकी गाउँपालिकाको विद्यार्थीहरू पनि सिर्जना गाउँपालिकाको चाहिँ विद्यालयहरूमा चाहिँ 11 र 12 पढ्नको लागि त्यो गाउँपालिका मात्रै होइन, बाहिरबाट गएर त्यो गाउँपालिकामा पढ्यो भने पनि उसले निःशुल्क पायो। निःशुल्क पायो। हामीले भन्नुको मतलब यसलाई यस अर्थमा मैले अघि पनि भने निःशुल्क भन्ने बित्तिकै हामीले उहाँहरूको खाना खर्च, उहाँहरूको लुगा सुगाको कुरो गरेका छैनौँ। हामीले उहाँलाई लाग्ने जुन उहाँले फी तिर्नुहुन्छ नि विद्यार्थीहरूले, भर्ना फी, रजिस्ट्रेसन शुल्क र परीक्षा शुल्क अनि मासिक शुल्क, त्यो फी चाहिँ हामीले चाहिँ मिना जस्तो तपाईँको चाहिँ यहाँबाट ताप्लेजुङको यो नगरपालिकाको 11 को विद्यार्थी गएर पढे पनि हामी कहाँ पढे पनि उहाँहरूले तिर्नु परेन, तर उहाँहरूले बसेको चाहिँ तिर्नु पर्यो, भन्नाले खाएको त तिर्नु पर्यो। तपाईँले अघि भनिहाल्नुभयो राज्यको दायित्व हो शिक्षा र स्वास्थ्य। त्यो दायित्व पुरा गर्दै गर्दा याम्फुदिन, मामाङ्खे माथि बेस क्याम्प क्षेत्रका मान्छेहरू सडक सञ्जालले जति छिटो जोडिन्थे, कृषि क्षेत्रमा जति प्रगति हुन्थ्यो, ती प्रगतिहरू त अब खुम्चिने भए नि, होइन? होइन, यसमा यस्तो हो तपाईँको विकास भन्ने कुरो नि हामीले बुझ्नुपर्ने कुरो के छ भने यो भौतिक पूर्वाधारको मात्र विकास होइन, समग्रमा तपाईँको मानव सूचाङ्क जुनलाई हेर्ने हो भने तपाईँको चाहिँ बाटो कालो पत्रे भएर मात्र त्यसलाई विकास मान्न सकिन्छ। तर तपाईँ नै याम्फुदिनमा एउटा घटना भयो कि एकजना व्यक्तिले 3-4 जना घाइते हुने गरी खुकुरी तयार गर्दा उनीहरूको उद्धारका लागि चाहिँ हेलिकप्टर कुर्नु पर्यो, तपाईँले नै डाक्टर पठाउन सक्नु भएन सडक यातायातको पहुँच नभएका कारण। हामी सँगसँगै छौँ। हामीले के गरिरहेका छौँ भने सामाजिक क्षेत्रमा जुन जुन सामाजिक विकास भन्छ, आर्थिक विकास, सामाजिक विकास र भौतिक विकासमा हामी सँगसँगै एक आपसका यी पर्यायवाची हुन् र सँगसँगै जस्तै भौतिक विकास मात्र होइन, जस्तो पूर्वाधार विकासले मात्र सम्भव छैन, समग्र विकास सामाजिक विकास पनि हुनु पर्यो, आर्थिक विकास पनि हुनु पर्यो भनेर हामीले हाम्रो बजेटको तपाईँको बनाउँदैखेरि हामीले चाहिँ आर्थिक विकास गर्नु पनि तपाईँको चाहिँ कृषि र तपाईँलाई हामीले पशुलाई चाहिँ प्रायोरिटीको साथ प्रत्येक तपाईँको चाहिँ टोलमा हामीले चाहिँ 30 लाखको दरले होइन, एउटा वडामा 30 लाखको दरले आर्थिक विकासमा मात्र हामीले त्यति किसिमको चाहिँ बजेटिङ गरेका छौँ। भनिसके पछाडि आर्थिक विकास, सामाजिक विकास र यो पूर्वाधार विकासको कामहरू हामीले चाहिँ सँगसँगै एक चाहिँ योभन्दा अगाडि यो कार्यक्रम किन आएन? भाडो एउटै हो, त्यता खर्च बढेपछि त उता खर्च अलिकति त हो। जस्तो तपाईँलाई मैले अघि प्रशासकीय भवनको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, यही वर्ष मात्र हामीले चाहिँ बनाउन सुरु गरेको वडा नम्बर 5, 6 र 7 का वडा कार्यालयहरू एउटै डिजाइनमा, त्यो पनि तपाईँको भर्खरै मैले चाहिँ 24, 25, 26 गते शिलान्यास गरिसकेको अवस्था हो र उहाँहरू त्यो जुन चाहिँ निर्माण व्यवसायहरूले पनि सम्झौता गरेर तपाईँको चाहिँ अब चाहिँ काम चाहिँ 1 दिन पछाडि सुरु गर्नुहुन्छ उहाँहरूले, होइन? त्यो वडा कार्यालय पनि हामी बनाउँदैछौँ, होइन? अब यो प्रमुख प्रशासकीय भवन पनि हामीले बनाइन्छ। अब केन्द्रको मुख ताक्दै तपाईँको चाहिँ अब कहिले बन्ने हो त? हामीभन्दा पछाडि चाहिँ नबन्ने अवस्था भएको कारणले कमसे कम सेवाग्राहीहरूलाई मजाले सेवा प्रदान गर्नको लागि पहिला त तपाईँको चाहिँ भवन चाहियो होला नि त। बाटोमा बसेर बाटैमा तपाईँको चाहिँ दिने कुरो त हुँदैन होला। कतिपय तपाईँको चाहिँ सुरक्षित डकुमेन्टहरू चाहिँ राख्नुपर्ने स्थिति छ तपाईँको। अहिले त तपाईँको त के हो कि तपाईँको माता पाथिभरा देवीले जोगाइदिएको अवस्था मात्र छ। तपाईँको भोलि त्यहाँ आगो लाग्यो भने तपाईँको केही पनि रहँदैन। भनिसकेपछि तपाईँको चाहिँ एउटा राम्रो संरचना बनिसकेको अवस्थामा त्यो गाउँपालिकाको चाहिँ तपाईँको चाहिँ समृद्धिसँग जोडिँदै गर्दाखेरि त्यहाँको चाहिँ भवनहरू वडा कार्यालयदेखि लिएर प्रशासकीय भवनलाई हेर्दा पनि त्यो गाउँपालिका कति तपाईँको समृद्ध छ भने त्यसले पनि झल्को दिन सक्छ। त्यस कारणले हामीले कतिपय योजनाहरूलाई, विकास निर्माणको योजनाहरूलाई काट्ने अवस्थामा आइपुगेर हामीले यो प्रशासकीय भवन
र वडा कार्यालयहरूको चाहिँ हामीले चाहिँ यो वर्ष निर्माणको सुरुवात गरेका छौँ। त्यसले गर्दा केही विकास निर्माणहरूको चाहिँ केही अंश चाहिँ घट्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि हामी मैले भन्दैछु तपाईँलाई टोटल पूर्ण रूपमा भन्नेवाला छैन। जस्तो हामी ठुलो 10 लाख भन्दाका माथिको योजनाहरू हामी बोलपत्रमा सार्वजनिक खरिद नियमले अनुसार हामी बोलपत्र ठेक्का मार्फत काम गर्दैछौँ। ठेक्का मार्फत काम गरिसकेपछि तपाईँको बचेको पैसा त गाउँपालिकाकै पैसा हो नि। मान्नुहोस् त्यो अहिले तपाईँको धेरैले फिल गरेको कुरा के हो भने उपभोक्ता समितिले र तपाईँको चाहिँ निर्माण व्यवसायको बीचको तुलना गर्दाखेरिको निर्माण व्यवसायले गर्ने काम र तपाईँको उपभोक्ता मार्फत या टोल विकास संस्था, हामी त टोल विकासमा यो 753 स्थानीय तहमा बिल्कुलै नौलो हाम्रो चाहिँ एन बनाएर हामीले चाहिँ त्यो कानुन सङ्ग्रहमा हामीले त्यो पनि प्रकाशित गरेको छ। त्यो तपाईँहरूले सबै आम भनौँ नागरिकहरूले जो चाहिँ इच्छुक हुनुहुन्छ उहाँले पढ्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ। हामीले त्यो कानुन सङ्ग्रहमा प्रकाशित गरेका छौँ ताकि हामीले वैधानिक किसिमले तपाईँको चाहिँ नियम बनाएर गरेका छौँ। र हामीले विकास निर्माण कार्यहरू बोलपत्रमा मात्र ठेक्का मार्फत गरिसके पछाडि तपाईँको चाहिँ 50% बिलोमा काम भयो भने 50% त्यो पैसाले अर्को काम गर्न सक्यो नि त। भनिसकेपछि मैले भने यो जुन के अरे छात्रवृत्ति, पूर्ण छात्रवृत्ति 8 जना विद्यार्थीहरूलाई बाली विज्ञान र तपाईँको चाहिँ पशु विज्ञानमा हामीले 3 वर्ष जुन उहाँहरूलाई आवाससहितको हामीले पढाइरहेछौँ। यो यस वर्षदेखि सुरु भएको छ र उहाँहरू विद्यार्थीहरू गइसक्नु भएको छ र हामीले त्यो उहाँहरूलाई पठाइसकेको छ र उहाँहरू पढिरहनु भएको छ। त्यतिखेर अनि जस्तै 11-12 हामीले निःशुल्क गर्ने कुरा गरौँ। अझै तपाईँको आधारभूत विद्यालयको 1 देखि 5 कक्षाको विद्यार्थीहरूलाई हामीले लुगा, ड्रेस, सर्ट प्यान्ट र तपाईँको चाहिँ स्वेटर अनि चाहिँ स्कुल ब्याग प्रति विद्यार्थी 2000। हामी कहाँ 1609 जना विद्यार्थीहरू रहेछ एक कक्षादेखि 5 कक्षासम्मका विद्यार्थीहरू जो आधारभूत विद्यालयमा 1 देखि 5 कक्षा पढ्ने विद्यार्थीहरू 1609 जना विद्यार्थी रहेछ। प्रति विद्यार्थी 2000 को दरले हामी उहाँहरूलाई चाहिँ त्यो एउटा चाहिँ मोटिभेसन गर्नको लागि स्कुल जानको लागि त्यो ड्रेस दिइने। आखिरमा यो भनेको सबैभन्दा मलाई लाग्छ विकासको मेरुदण्ड भनेको शिक्षा हो। तपाईँले यसो भन्दै गर्दा एकचोटि सिक्किम जाँदा त्यहाँको मान्छेहरूले भन्थे, अब त्यो राज्यको हिसाबले त्यो त कति भन्न मिल्दैन थियो, सिक्किमका जनता र टिस्टाका बाँदर उस्तै हुन्। सिक्किमका जनतालाई पनि दिल्ली सरकारले दियो भने खान पाउँछन्, टिस्टाको बाँदरलाई पनि हिँड्नेहरूले चारो दियो भने मात्रै खान पाउँछन् भन्थे। तपाईँले पनि कतै तपाईँको गाउँपालिकाका जनतालाई आश्रित हुन सिकाइराख्नु भएको त छैन? ब्याग, कपडा अनि निःशुल्क गरिदिएर आफ्ना छोराछोरी पढाउनु पर्छ, मेरो त्यो उत्तरदायित्व छ भन्ने कुराबाट वञ्चित गरिराख्नु भएको त छैन? मैले सुरुमै यहाँलाई निवेदन गरेको कुरो के हो भने यो राज्यको काम हो। सर्वसुलभ शिक्षा र स्वास्थ्य तपाईँको टोटल तपाईँको राज्यले ग्रहण गर्ने कुरा हो। यहाँ त तपाईँको शिक्षामा व्यापार भएको छ, स्वास्थ्यमा व्यापार भएको छ। अहिले हेर्नुहोस् त कोभिड-19 को महामारीले गर्दा बल्ल हामीहरू हाम्रा सरकारमा बस्ने राज्य सञ्चालकहरूको चाहिँ यसो चेत खुलेको अवस्था छ। तपाईँको सबै तपाईँको हेर्नुहोस् न व्यापार गरेका छन्। तपाईँको चाहिँ शिक्षामा तपाईँको चाहिँ सबै नेता कार्यकर्ताहरू त्यो शिक्षाको व्यापार गरिरहेछन्, लाखौँ करोडौँ लगानी गरेका छन्। अनि तपाईँको चाहिँ एउटा गरिबको छोराले चाहिँ सामुदायिक विद्यालयमा पढ्ने अनि एउटा धनीको सम्पन्नको छोराले चाहिँ के अरे संस्थागत विद्यालयमा गएर एउटा प्रति महिना चाहिँ तपाईँको चाहिँ 50,000 तिरेर चाहिँ वेल एउटा तपाईँको चाहिँ गुणस्तरीय शिक्षा लिनेको तुलना हुनसक्छ। त्यस कारणले के हो भने मैले त के भनेको छु, यो संस्थागत जुन विद्यालयहरू हुनु भएन, सामुदायिक विद्यालयहरू राम्रो हुनु पर्यो ताकि त्यहाँ जनताका छोरा, गरिब जनताको छोराछोरीले पढ्ने जुन वातावरण हामीले बनाउनु पर्छ। र पहिलो दायित्व त के हो भने स्वास्थ्य पनि सरकारको दायित्वभित्र आउँछ। विदेशको तपाईँको चाहिँ जहाँ अमेरिकाको कुरा गर्छौँ हामी, जहाँ बेलायतको कुरा गर्छौँ, जुन विकसित मुलुकको हामी कुरा गर्छौँ नि, त्यहाँको भनेको सरकारले के जिम्मा लिन्छ भने जन्मदेखि मृत्युसम्मको चियानसम्म, त्यसलाई के भन्छ भने इङ्ग्लिसमा टु तपाईँको चाहिँ उसमा भन्छ, त्यो चाहिँ भनौँ गर्भदेखि तपाईँको चियानसम्म भन्छ, त्यसको जिम्मा चाहिँ त्यहाँको सरकार लिन्छ। खै त हाम्रोमा तपाईँ पैसा भयो, तपाईँ बाँच्नुभयो, उपचार गरेर आफ्नो सेल्फ तपाईँसँग पैसा छ बाँच्नुभयो, पैसा नहुने मान्छे सिटामल किन्न नपाएर मर्ने, यति सस्तो हुन्छ तपाईँको चाहिँ भनौँ सर्वसाधारणको चाहिँ जिन्दगी। त्यस कारणले के हो भने शिक्षा फ्री हुनुपर्छ, राज्यले टोटल्ली लिनुपर्छ। मैले त्यस कारणले भनिरहेको छु यी महँगा स्कुलहरू छन् नि, यी सबै तपाईँको चाहिँ सार्वजनिकरण गर्नुपर्छ, सरकारको मातहतमा ल्याउनुपर्छ। अनि स्वास्थ्य तपाईँ हेर्नुहोस् त, अहिले महत्त्वपूर्ण कुरो मन्दिरभन्दा पनि ठुलो कुरो त तपाईँको चाहिँ हस्पिटल रहेछ नि त।
मन्दिर निर्माण गर्नु कि तपाईँ हस्पिटल हामीले चाहिँ हेल्थ पोस्ट बनाउने, पिएचसी बनाउने, अस्पताल बनाउने? अहिले त तपाईँको त महत्त्वपूर्ण कुरा त तपाईँको जिन्दगी रहेछ नि त, स्वास्थ्य रहेछ नि त तपाईँ। अनि बल्ल अहिले हामी चाहिँ यो चाहिँ अब तर के गर्ने? यो मुलुक सबै माफियाले चलाएको छ। शिक्षामा व्यापार छ, स्वास्थ्यमा व्यापार छ, अनि तपाईँको चाहिँ जल माफिया, भूमाफिया, सबै कुरामा माफिया छ। नेता त्यसैले घेरेका छन्, तिनले पालेका छन्, अनि तिनको विरुद्धमा तपाईँको बोल्ड डिसिसन गर्न सक्दैनन्। हेर्नुहोस्, योजना ल्याउँछन् तपाईँको चाहिँ, अनि तिनले घेरेपछि नेतृत्व ब्याक हुन्छ। अब अलिकति तपाईँले टोल विकास समिति गठन गर्नुभएको छ, एकजना मित्रले भन्दै हुनुहुन्थ्यो हरेक जनप्रतिनिधिलाई सोध्नै पर्ने र यसलाई चाहिँ एउटा छलफलको विषय मिडियाले बनाउनै पर्ने। उपभोक्ता समिति गठन गरिन्छ, अनि त्यो उपभोक्ता समितिले चाहिँ यति % बेहोर्ने भनेर गरिन्छ। उपभोक्ताले त बेहोर्दैनन्, भएको चुन्ने मात्रै हुन्। अहिलेसम्मको हेऱ्यो भने सरसर्ती त्यही अवस्था देखिन्छ। त्यति हुँदाहुँदै पनि स्थानीय सरकार जोसँग आफैसँग कानुन बनाउने अधिकार छ, त्यही पनि अहिलेसम्म पनि त्यही झुन्ड्याइराखेको छ। किन झुन्ड्याइराखे? होइन, यो त कस्तो भने हामी चाहिँ यो नौलो कुरा गरेर अब अहिले चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ राणाबाट तपाईँको चाहिँ बिचमा प्रजातन्त्र आयो, त्यसलाई चाहिँ अपहरण गरियो। पछाडि पञ्चायत चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ परीक्षणमा ल्याइयो। त्यस पछाडि फेरि तपाईँको चाहिँ बहुदलको पुनर्स्थापना भयो, होइन, प्रजातन्त्र पुनर्स्थापना भयो। 62-63 को जनआन्दोलनले फेरि तपाईँको राजालाई फालेर हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी प्रवेश गरेका छौँ। तर हाम्रो प्रवृत्ति छ नि, हाम्रो सोच, हामी त्यसमा हामी चाहिँ कति चाहिँ हामी चाहिँ परिवर्तन भएको छ र हामीले कति चाहिँ परिष्कृत गरेर परिमार्जित गरेर हामीले चाहिँ त्यसलाई चाहिँ गरेका छौँ भन्ने कुरो चाहिँ हामीले आफैले एकचोटि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्ने हिजोको जस्तो हाम्रो केन्द्रीयता जुन हामी सङ्घीयताको कुरा गरिरहेछौँ नि, सङ्घीयतामा किन जानु पऱ्यो भन्दा चाहिँ हिजोको केन्द्रीकृत राज्य सत्तालाई चाहिँ तपाईँको चाहिँ यो काम दिएन। अब चाहिँ यसलाई चाहिँ विकेन्द्रित राज्य सत्ता जुन चाहिँ शासनको चाहिँ जुन स्वरूप चाहिँ तल्लो निकायसम्म जानुपर्छ भनेर हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी चाहिँ प्रवेश गरे हो भनेपछि। तर हिजोकै मानसिकता छ हामीसँग, होइन, केन्द्रीयता जुन शासन पद्धति थियो त्यसमै चाहिँ हामी चाहिँ भएको कारणले गर्दाखेरि यसलाई यो परिवर्तनलाई सहज किसिमले आत्मसात नगरेको हो कि त्यो भएको कारणले गर्दाखेरि हिजो 20% त उही तपाईँको चाहिँ त्यो देखाउने छ नि, त्यो देखाउने मात्र प्राविधिक साथीहरूले 20% एट्याचमेन्ट गर्छ, नगर्दाखेरि तपाईँको फेरि देखिँदैन। यसलाई हटाउँदा के हुन्छ भन्ने किसिममा पनि गरेका थियौँ कि। अनि अब तपाईँकोमा त्यो छ कि छैन? उपभोक्ताले बेहोर्नु पर्छ कि पर्दैन? उपभोक्ताले होइन, त्यो त कागजमा त बेहोरेको छ, तर यथार्थमा छातीमा हात राखेर भन्दाखेरि जुनै पनि तपाईँको 753 होस्, ठुलो सरकार होस् या सानो सरकार होस्, मजौला होस्, यो जुन उपभोक्ता मार्फत गरिने तपाईँको 20% को कहीँ पनि किन नहटाउनु भएको त्यो प्रावधान? होइन, अब यो कानुनी रूपमा पनि त्यस्तै यो चाहिँ यो देखाउनु पर्ने, यो चाहिँ त्यसको त्यो इस्टिमेट गर्दा लागत अनुमान चाहिँ देखाउनु पर्ने, यो हटाउँदाखेरि अझै धेरै काम हुने र यो जबरजस्ती तन्काउने भन्ने किसिमको त्यो एउटा पुरानै ढङ्गमा चाहिँ भएको यो चाहिँ एकदम यो चाहिँ यसले चाहिँ छलफल नभएर त्यसैमा तपाईँहरू पनि बगिरहनु भयो। होइन, अब यसले एकैचोटि तपाईँको चेन्ज भनेको ड्रास्टिक चेन्ज गर्ने भने के त? बिस्तारै तपाईँको चाहिँ यो तपाईँको चाहिँ विकास निर्माणको तपाईँको अन्धविश्वास भन्ने कुरो तपाईँ एकैचोटि हट्छ र कानुन बनाएर हट्छ र? अन्धविश्वास हट्न भनेको तपाईँको बिस्तारै तपाईँको चेतनाको विस्तार वृद्धि हुँदै गइसकेपछि बिस्तारै त्यो अन्धविश्वास पनि हट्दै जान्छ। त्यस्तै हो यो पनि। हामी त्यो केन्द्रीकृत हिजोको त्यो दङ्दै छ राज्य सत्ताको, हिजो त्यसरी नै काम गरेको थियो भने हामी अहिले पनि यसरी नै काम गर्ने भन्ने किसिमको जुन हाम्रो जुन मानसिकता छ त्यसैले काम गरे। तपाईँको पछिल्लो समय अहिले हेऱ्यो भने शिलान्यास उद्घाटन हेऱ्यो भने तपाईँ आफै गर्नुहुन्छ। अरू स्थानीय तहहरूमा हेऱ्यो भने कसैले सांसद बोलाउने, कसैले मन्त्री बोलाउने, कसैले अतिथि बोलाउने गरेको देखिन्छ। तपाईँ चाहिँ आफै देकै हुनुहुन्छ। होइन, यस्तो छ। यो के हो भने सबैभन्दा ठुलो कुरो के हो भने अब यसमा पनि अब उहाँहरूले तपाईँले कुरा उठाइहाल्नुभयो। यो चाहिँ 10 सय 5-10-15 सयको अस्पताल जुन सङ्घीय सरकारले जुन अहिले चाहिँ प्रत्येक पालिकाहरूमा त नभनौँ 396वटा पालिकाहरूमा स्थानीय तहहरूमा चाहिँ जुन 5-10 र 15 सयको अस्पताल बनाउने शिलान्यास मङ्सिर 15 गते एकै दिन गर्ने भने उहाँहरू परिपत्र आइसके पछाडि त्यसको शिलान्यास गर्ने कर्ता को त भन्दाखेरि त्यहाँको कि सङ्घीय संसद हुनु पर्यो र त्यस पछाडि कि मन्त्री या सङ्घीय संसद भएको नभएको अवस्थामा गाउँपालिकाको अध्यक्षसम्म गर्न सक्ने भनिसके पछाडि
अनि यहाँ सांसदजीहरू कोही कहाँ हुनुहुन्छ होइन। अब तपाईँको चाहिँ हामी यहाँ 5वटा चाहिँ त्यही दिन यहाँ स्थानीय तह हाम्रो पनि यहाँ 4वटा मलाई लाग्छ 4। मैले तपाईँसँग जान्न खोजेको चाहिँ सांसदहरू लाँदाको अन्तर र आफै गर्दा के फरक हुँदो रहेछ? गर्ने मान्यजीहरूलाई मान्यजीहरूले पनि गर्नुभएको छ। जस्तो उहाँहरूले अब आफ्नो योजनाहरू प्रदेशको मान्यजीहरूले आफै ल्याउनु, प्रदेशको योजनाहरू चाहिँ पार्ने भएको ठाउँमा सङ्घको योजनाहरू चाहिँ पार्ने अवस्थामा। जस्तो मैले यो जुन 10 अस्पतालको शिलान्यास गर्ने कार्यक्रम चाहिँ हाम्रो चाहिँ नागरिक उड्डयन मन्त्री हाम्रो चाहिँ योगेश भट्टराईजीलाई मैले कुरा गरेको थिएँ उहाँलाई, तपाईँले आएर गरिदिनु है पऱ्यो भने। मैले आफै गर्छु भनेको होइन, मैले उहाँलाई त्यहाँको चाहिँ उहाँको सचिवालयको सदस्यलाई मैले भनेर यति गते उहाँलाई यो यसको शिलान्यास कार्यक्रम पनि छ भने चाहिँ सेड्युलमा थियो। तर कोभिड-19 कारणले गर्दाखेरि त्यो उहाँको स्थगित भएको कारणले गर्दाखेरि अब त प्रदेशका मान्यजीहरू अब एकै दिन यो हाम्रो भूगोल त देख्नु भएको छ नि तपाईँले। मैया खोला पुगेर अनि तपाईँको चाहिँ तेर्लोक पुग्न सक्नुहुन्छ उहाँहरू भनेपछि उहाँहरू अलरेडी बिजी हुनुहुन्थ्यो। कोही अब टङ्कजी उहाँनिर 8 त्रिवेणीमा बिजी हुनुभयो, बलबहादुरजी चाहिँ अब कुनै भनौँ उसमा बिजी हुनुभयो होला, कसैले बोलायो भन्ने कुरो भयो। अब मैले के गरेँ भने त्यहाँनिर चाहिँ नियमले दिएको कुरो भनौँ स्थानीय सरकारको प्रमुखले पनि अध्यक्षले पनि गर्न सक्ने भनेपछि यसलाई चाहिँ गरिदिउँ भनेर गरे। अध्यक्षज्यू, जनताका मागहरूलाई सम्बोधन गरिराख्दाखेरि जनताहरूसँग तपाईँहरू नजिकको सरकार भएको नाताले जनताहरूसँग परामर्श भलाकुसारी गरिराख्दाखेरि उहाँहरूका आकाङ्क्षा अपेक्षाहरू कतिको हुँदा रहेछन्, कति धेरै हुँदा रहेछन्, कतिसम्म सम्बोधन गर्ने खालका हुँदा रहेछन्, कति खालका अनावश्यक हुँदा रहेछन्? कस्तो अनुभूति गर्नुभयो अहिलेसम्म? होइन, स्वाभाविक रूपमा तपाईँको प्रश्नको मैले उत्तर दिँदाखेरि चाहिँ के हो भने जति पनि आम मानिसहरू नागरिकहरू एकदम परिवर्तनशील उहाँहरू होइन। अनि त्यस पछाडि उहाँहरूको चाहिँ त्यो विकास प्रेमीहरू जति पनि उहाँहरूलाई जति गरे पनि उहाँहरूको चाहिँ त्यो विकासको भोक हो होइन। नयाँ चाहिँ कुराको चाहिँ आविष्कार गर्ने, नयाँ कुरोको चाहिँ त्यो क्युरियोसिटी उहाँहरूमा रहने, विकासको चाहिँ यो चाहिँ अब तपाईँको जति गरे पनि तपाईँको चाहिँ यहाँनिर पुगेन यो पुगेन भन्नेको फेरि एउटा कुरो चाहिँ गर्ने महत्त्वाकाङ्क्षा हाम्रो चाहिँ यो अहिले नै हुनुपर्ने होइन। यो बाटाहरू कालोपत्री अहिले नै हुनुपर्ने, एयरपोर्ट अहिले नै बन्नुपर्ने, हस्पिटल अहिले नै बन्नुपर्ने। सबैभन्दा सम्पूर्ण तपाईँको चाहिँ हामीले विदेशमा बसेको तपाईँको चाहिँ विकसित मुलुकको जस्तो हामीले चाहिँ त्यो खालको त्यो चाहिँ विकास यहाँ खोज्ने जुन हाम्रो छ त्यो सोच नभएको, त्यसलाई नराम्रो भन्दिनँ। तर किनभने राज्यसँग स्रोत हुनु पऱ्यो नि। हामी अल्प विकसित मुलुकको नागरिकहरू, हाम्रो रेमिटेन्स कसरी चल्या छ होइन त्यो बुझ्नु जरुरत छ। हाम्रो आयस्रोत कति छ? जस्तो मलाई तपाईँलाई भन्दै सिर्जना गाउँपालिकाको आन्तरिक आम्दानी 18 लाख। 18 लाखले तपाईँको निजी विद्यालयको चाहिँ शिक्षक पाल्ने कि आनी बान विषयको हामी शिक्षक पाल्ने कि यो तपाईँको चाहिँ विद्यार्थीहरूको अहिले हामीले ल्याएका चाहिँ शैक्षिक तपाईँको चाहिँ सुधार कार्यक्रमहरू कार्यान्वयन गर्ने कि कतिवटा क्षेत्र हामीले समेट्ने। त्यो कारणले गर्दाखेरि स्रोत र साधनलाई हेरेर त्यसलाई अधिकतम तपाईँको चाहिँ उपयोग गरेर चाहिँ आम मानिसहरूको चाहिँ भावनाहरूलाई समेट्ने हामीले प्रयत्न गर्ने हो, लाग्ने हो। एकदम तपाईँको चाहिँ इमान्दार किसिमले स्वच्छ मनले आफूले सकेको कुराहरूले चाहिँ आफ्नो ल्याकतले भ्याएसम्म हामी काम गर्ने त्यो गरेका छौँ। सीमित स्रोत साधनलाई अधिकतम उपयोगमा ल्याएर उहाँहरूलाई कसरी हुन्छ सन्तुष्टि बनाउने हाम्रो प्रयत्न रहन्छ। खैर सन्तुष्टि भन्ने कुरो त हुँदैन, किनभने असन्तुष्टि भएर नै मानव चाहिँ यत्रो विकासमा चाहिँ छलाङ हानेको। पार्टी कार्यकर्ता अनि चुनाव सघाकाहरूले कतिको दुःख दिँदा रहेछन्? होइन, यस्तो मलाई लाग्छ उहाँहरू चाहिँ अझै राजनीति बुझ्ने प्रशिक्षित उहाँहरू दलका नेताहरू साथीहरू हुनुहुन्छ, कार्यकर्ता साथीहरू हुनुहुन्छ। समग्रमा उहाँहरूले बुझ्ने कुराहरू के हो भने राम्रो कुरा बुझ्नलाई केही समय लाग्छ। जब बुझिसकेपछि उहाँहरूले कन्भिन्स के कुरामा हुनुहुन्छ भने यो राम्रै काम भएको छ भनेर उहाँहरूले त्यो किसिमको फिल गर्नुहुन्छ। र मलाई लाग्छ अहिले असन्तुष्टिहरू केही कसैको व्यक्तिगत कोही कसैको काम भएन होला, उहाँहरूको थोरै मात्र होला। समग्रमा संस्थागत विकास छ नि, इन्स्टिट्युसनलाइजेसन भन्छ, त्यसको विकासलाई बुझिसकेपछि उहाँहरूले यो राम्रै भएको छ भन्ने किसिमको चाहिँ अनुभूति गर्नुभएको छ। जनतासँग नजिक रहेर काम गरिराख्दा उहाँहरूको के कुरालाई सम्बोधन गर्यो भने चाहिँ आहा साँच्चै मेरो जनप्रतिनिधि भन्छन्, के कुरा गरेन भने चाहिँ साँच्चै रिसाउँछन्? होइन, यो त तपाईँको सेवा प्रवाह छ नि। जस्तो तपाईँको चाहिँ विपदमा उहाँहरू चाहिँ तपाईँको चाहिँ घर आग लागि भएको छ अनि उहाँले रात लिन आउनुहुन्छ। हामी त रातको चाहिँ एउटा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। जस्तो तपाईँको नागरिक तपाईँको चाहिँ उपचार भनेर चाहिँ हामीले चाहिँ त्यो कार्यविधि बनाएका छौँ। हामी केही तपाईँको चाहिँ गम्भीर प्रकृतिका रोगीहरूलाई हामी चाहिँ सहयोग गर्छौँ।
हामी सहयोग गर्ने भने सरकारले गर्ने भनेको लडेको मान्छेलाई भुइँमा पछारिएको मान्छेलाई हात दिएर उहाँलाई उठाउने प्रयत्न गर्ने जुरुक्कै बोकेर सबै राख्ने भन्ने कुरो हुँदैन कहीँ पनि हुँदैन दुनियाँमा कहीँ पनि सरकारले त्यो गर्न सक्दैन व्यक्ति स्वयं उठ्न जागरुक हुनु पर्यो उठ्नलाई प्रयत्न गर्नु पर्यो ताकि तपाईँको स्थानीय सरकार होस् अथवा केन्द्र सरकार प्रदेश सरकार जुन पनि सरकारले तपाईँको उहाँलाई सपोर्ट गरिदिने मात्र भनिसके पछाडि उहाँहरूको काम आउनु बित्तिकै जस्तो उहाँहरूले पाउने सेवा सुविधा अथवा उहाँको चाहिँ सेवा प्रवाह जति छिटो तपाईँको भयो उहाँहरू त्यति सन्तुष्ट हुने जति काम तपाईँको लिङ्गरिङ भयो अर्थात् त्यो भनेको बेलामा भएन भने उहाँहरूले चाहिँ यो चाहिँ अलिकता भएन कि यो भन्ने किसिमको अलिकति नैराश्यता कुण्ठाहरू चाहिँ आउने होइन अनि फेरि भनेको ठाउँमा चाहिँ जस्तो अब अहिले त प्रत्येक ठाउँमा त बाटो चाहिएको छ घर घरमा बाटो चाहिएको छ त्यो त सम्भव छैन मैले विनम्रपूर्वक उहाँहरूलाई मैले के भनेको छ भने मुख्य सडक गुणस्तरीय सडक बनाऊ ताकि तपाईँको चाहिँ 12 मास चाहिँ गाडी गुडोस् यो घरमा लगाएर त प्राकृतिक विपत्ति ननिम्ताउँ जहाँ कि हामी एकदम प्राकृतिक विपत्तिमा जोखिममा छौँ जस्तो हाम्रो चाहिँ भूगोलहरू चाहिँ के अरे तपाईँको चाहिँ यो पहिरो जाने प्रकृति चाहिँ विपत्ति निम्ताउने खालको नै छ भनेपछि तीमाथि हामीले डोजर चलाएर चाहिँ जताततै अव्यवस्थित किसिमको बाटोहरू खन्यौँ भने त्यसले त बस्ती नै बगाएर लान्छ भोलि मानवीय क्षति हुन्छ धनजनको क्षति हुन्छ यसलाई चाहिँ कम गरौँ भन्ने किसिमको मेरो उहाँहरूलाई आग्रह र उहाँहरूले मैले अनि उहाँहरूको त सबैको त तपाईँको त सबैको आकाङ्क्षा इच्छा त कहाँ पुरा हुन्छ र त्यो त तपाईँको त अमेरिका पनि छैन तपाईँको अहिले चाहिँ विकसित मुलुकको तपाईँको चाहिँ नर्वे फिनल्यान्ड जानुहोस् न भने स्क्यान्डिनेभियन जहाँ चाहिँ तपाईँको चाहिँ सरकार तपाईँको चाहिँ राम्रो जहाँ चाहिँ डेलिभरी छ त्यहाँ पनि छैन तापजुङमा 61वटा वडाहरू छन् तीमध्ये अब 2-3 वडा मात्रै सडक पुग्न बाँकी छ तपाईँको पनि एउटा वडा पर्छ मामाङ्खे हजुर कहिले पुग्छ सडक होइन त्यहाँ काम भइरहेछ मलाई लाग्छ अब यो आर्थिक वर्षको चाहिँ लगभग यो वैशाख जेठतिर वडा चाहिँ 6 नम्बर वडा छुनुपर्छ जस्तो अब द्रुत गतिमा काम भइरहेछ छुन्छ अन्तिममा अलिकति पार्टीको कुरा गरौँ न अधिवेशन आउन लाग्यो तपाईँ पनि नेपाली काङ्ग्रेसको निकै राम्रो कार्यकर्ता केन्द्रीयसम्म राजनीतिसम्म गर्नुभएको जिल्ला अधिवेशनको तयारी के गर्दै हुनुहुन्छ होइन अब यो हाम्रो अब यो चाहिँ यो कोभिड-19 नभएको भए अब यो प्रकार फागुनमा हाम्रो चाहिँ यो 14औं महाधिवेशन हुने अवस्था थियो र अब अहिले समय यो तोकिएको समय सीमामा चाहिँ फागुनमा सम्पन्न नहुने स्थिति छ यो अब यसलाई चाहिँ बढीमा त्यस पछाडि थप बढ्ने भनेको 6 महिनासम्म जान सक्ला वैशाख जेठ या तपाईँको भदौसम्म त जसरी पनि तपाईँको अधिवेशन गर्नुपर्ने स्थिति छ अब यहाँनिर चाहिँ अब भावी नेतृत्वको लागि अब नेताजीहरू आफ्नो चाहिँ तपाईँको चाहिँ सबैले काम गरेका छन् सबै नेतृत्वमा आउन चाहन्छन् होइन सबै नेता आउन चाहन्छन् सबै राम्रै हुन खोज्ने हो अगत्तेलो को बन्ने खोज्ने हो र होइन मैले नघुमाई प्रश्नसँग सोद्धा चाहिँ कहिले कहिले काङ्ग्रेसका जिल्लाका नेता कार्यकर्ताले अबको जिल्लाको पार्टी सभापतिमा उठ्नेमा चाहिँ तपाईँको पनि नाम लिन्छन् तपाईँको त्यो आकाङ्क्षा हो होइन मलाई त्यस्तो लाग्छ यो चाहिँ कस्तो भने कार्यकर्ता नेता कार्यकर्ता साथीहरूले आवश्यकता फिल गर्नुभयो अनि अब उहाँहरूले चर्चा गरिदिनु भयो जो साथीले चर्चामा ल्याइदिनु उहाँहरूप्रति एकदम मैले हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु ताकि एउटा चाहिँ म पनि एउटा चाहिँ त्यो पदलाई जिम्मेवारी लिन लाग्छ योग्य रहेछु भन्ने किसिमको जुन एहसास उहाँहरूले दिलाइदिनु भयो त्यो उहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु ताकि मेरो त्यस्तो तपाईँको चाहिँ मलाई यो बिना भए म मरिहाल्छु यो म सभापति नै हुनुपर्ने अर्थात् म चाहिँ नेतृत्वमा अथवा केन्द्रीय समितिमा हुनैपर्छ भन्ने छैन किनभने लामो समयसम्म मलाई लाग्छ जानी नजानी 30औं वर्षभन्दा बेसी त मैले नेपाली काङ्ग्रेसको नै भनौँ भारतीय सङ्घ नेभी सङ्घ हुँदै काङ्ग्रेसको राजनीति गरेको अवस्था हो र यो नेतृत्वमा को आउँछ को आउँदैन भन्ने व्यक्ति गौण हो मैले यसलाई चाहिँ के भने चाहिँ संस्थागत जुन छ यो जुन पार्टीको संस्थागत अहिले जुन भाडभैलो देखिरहनु भएको छ नेकपाभित्रको किचलो काङ्ग्रेसभित्रको किचलो कुन पार्टीमा छ किचलो छैन त्यो नेतृत्वको जुन त्यो किचलो भएको छ त्यो संस्थागत तपाईँको चाहिँ त्यो विकास नभएको कारणले गर्दाखेरि व्यक्तिगत को महत्त्वाकांक्षा कारणले गर्दाखेरि यो जुन ध्रुवीकरणको एउटै पार्टीभित्रको ध्रुवीकरण गुट उपगुटको जुन देखिएको छ नि त्यो मलाई त्योबाट चाहिँ मैले के लागेको छ भने संस्थागत विकास हुनुपर्छ संस्था बलियो हुनु पर्यो नेपाली काङ्ग्रेस ताप्लेजुङ बलियो हुनुपर्छ यसलाई बलियो बनाउनको लागि त्याग गर्नु पर्यो भने त्याग गर्नुपर्छ किनकि हाम्रो मैले हुनुपर्छ त भन्ने होइन नि त कार्यकर्ताले बनायो भने जो साथी पनि बन्न सक्नुहुन्छ पार्टीको नेतृत्व लिन 101 योग्य हुनुहुन्छ त्यो त अनिवार्य एकजना त भइहाल्छ भइ नै हाल्छ
तपाईँको दाबी चाहिँ हो कि होइन? होइन, मैले अहिले चाहिँ मैले सबै साथीभाइसँग सल्लाह गर्नुपर्छ र मलाई लाग्छ मभन्दा अग्रज धेरै सिनियर साथीहरू हुनुहुन्छ जो जिल्लामा बसेर चाहिँ योगदान गर्नुभएको छ। मलाई नै हुनुपर्छ भन्ने मैले त्यो मेरो अहिलेसम्म तपाईँको यो मिडियाबाट पनि मैले भनेको छु। मेरो त्यस्तो ठुलो तपाईँको चाहिँ मलाई सभापति नै भनेर मैले अहिलेसम्म बोलेको अवस्था पनि छैन। जुन कार्यकर्ता साथीहरूले जुन मलाई स्थानमा राख्नुहुन्छ उहाँहरूले होइन, त्यो ठाउँमा बस्नलाई म एकदम चाहिँ उहाँहरूको फैसला, उहाँहरूको चाहिँ म्यान्डेट मैले त्यो ग्रहण गर्ने अवस्थामा छ। त्यस कारणले के हो भने यो सबै साथीभाइसँग सल्लाह गरेर मलाई त लाग्छ सर्वसम्मत हाम्रो चाहिँ पार्टीको नेतृत्व आउनुपर्छ भन्नेमा चाहिँ मेरो चाहिँ त्यतातिर छ। हस्, हामीलाई समय दिनुभयो, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। यहाँलाई पनि यहाँ समय एउटा मौका प्रदान गर्नुभयो आफ्नो कुरा राख्नको लागि। यसप्रति यहाँको आनन्द गौतम लगायत हाम्रो चाहिँ ताप्लेजुङ परिवार, यो एफएम परिवारलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाका अध्यक्ष टिका गुरुङ। उहाँसँगको कुराकानीसँगै कार्यक्रम जनतासँग जनप्रतिनिधिको आजको श्रृङ्खलाबाट बिदा माग्छौँ। नमस्ते।